राष्ट्रिय पुननिर्माण प्राधिकरणमा अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैङ्क र एसोसिएसनका प्रतिनिधिसँगको छलफलपछि सङ्घका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले कर्जा नदिने बैङ्कमाथि कारवाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। सो अवसरमा बैङ्कर्स एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले सरकारसँग भएको सम्झौता अनुसार उपत्यकाका भूकम्प पीडितका लागि 25 लाख र बाहिरका पीडितका लागि 15 लाख रुपियाँ नदिने बैङ्कलाई कारवाही गरिने प्रतिबद्धता जनाउनु भएको छ। यता प्राधिकरणले पनि भूकम्प पीडितका लागि सहुलियत दरको ऋण उपलब्ध गराउन सम्बन्धित निकायका अधिकारीलाई निर्देशन समेत दिए। हालसम्म प्रमाणित भएका 7,67,000 भूकम्प पीडित मध्ये 679 पीडितले मात्र यो सुविधा पाएका छन्। छलफलमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषालले 3 दिनभित्र ऋण दिने विधि र प्रक्रिया बैङ्कमा सार्वजनिक रूपमा टाँस गर्न निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयका प्रवक्ता रामशरण बुढासैनले ऋणको ब्याज सरकारले दिने प्रतिबद्धता जनाएको जानकारी दिनुभएको छ। नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नर चिन्तामणी शिवाकोटीले पीडितलाई ऋण दिँदा 2% ब्याज बाहेक अन्य रकम लिन नपाउने व्यवस्था कार्यविधिमा गरिएको जानकारी दिनुभयो।